मलाई मेरो श्रीमान नभएको महसुस भयो। यदि मेरो श्रीमान मसँगै हुनुहुन्थ्यो भने आज यो दिन देख्नु पर्दैन। अब म बाँच्नको कुनै अर्थ छैन। दिनदिनै आँसु पिएर बाँच्न भन्दा त यहीँबाट हम फालेर मर्नै बेस बरु। हुँदैन, यहाँबाट हम फालेर थरै गए त हुन्थ्यो। हात खुट्टा भाँचेर बाँच्नु पर्यो भने झन् मलाई गाह्रो हुन्छ। गुममुत एकै ठाउँमा भयो भने मलाई कसले स्याहार्छ? एक्लै सुत्नुको मजा नै छुट्टै रहेछ। रको मान्छेहरूले बिहे गर्ने खोज्दैनन् रहेछन्। बिहे गरेकाहरूले पनि डिभोर्स गरेर किन छुट्टै बस्दा रहेछन् भनेको त एक्लै बस्दाखेरि जुन मजा छ त्यो घर परिवारसँग बस्दा मजै नआउने रहेछ। त्यही भएर पो ठुला ठुला प्रख्यात मान्छेहरू छोराछोरीको बिहे गर्ने बेलामा छुट्टिएर बस्दा रहेछन् त। आज जस्तो सुत्दाखेरि आनन्द त कहिले पनि आएको थिएन मलाई जिन्दगीमा। ती लिखेका सन्तानहरू जहाँसुकै मरुन्, के मतलब मलाई। यो घरमा त जिन्दगी फर्केर नआउन्, आनन्द हुन्छ बरु। हे भगवान, आफ्नै बुढी गौथलीले घरबाट निकाले। बिचरा आमा पनि कहाँ जानुभयो होला। म भने यतै जङ्गलमा निदाएछु। सबैको घरमा यस्तै हुन्छ होला कि हाम्रो घरमा मात्रै यस्तो हो? अरूका स्वास्नीले पनि यसरी दुःख दिन्छन् होला कि मेरी गौथली मात्रै यस्ती होली? हे भगवान, कस्तो खातीको जिन्दगी भयो मेरो। भिनाजु, तपाईँ त घरमा मात्रै बाघ हुनुहुँदो रहेछ। रविन्द्र सवाईसित बिरालो जस्तै म्याउ म्याउ गर्नुहुँदो रहेछ। हावा कुरा नगरै छैन, झपड दिन्छु नि फेरि। म कहिले बाघ जस्तो भएँ, कहिले म्याउमा गरेर बिरालो जस्तो भएन भन। अस्ति रविन्द्र साहु आउँदाखेरि लुरुक्क परेर आफ्नो मेला सारेर हुन्छ म तपाईँको मेलामा आउँछु भन्नुभएको होइन? ल हेर न त्यहाँ, अहिलेसम्म त्यही एउटा कुरा बोकेर हिँडेर छ नि त। म बिरालो जस्तो बन्या होइन, म्याउवा गरे होइन। यो रविन्द्र साहुलाई नि हाम्रो यो 4 गाउँका मान्छेले ठुला मान्छे हुन् भनेर मान्छन्। त्यही भएर ठुला मान्छेको इज्जत गरे हो, बुझ्यौ? इज्जत गरे पनि आफ्नै रोपै छोडेर उनका रोपैमा किन जानु पर्यो भनेको के मैले। हेर साली नानी, हाम्रो गाउँमा चाहिँ एकदम मिलेर काम गर्ने चलन छ क्या। त्यसरी काम गर्दाखेरि चाहिँ उनीहरूको काम गर्नु नि गयो, हाम्रो काम गर्नु पनि मान्छे आउँछन्, साथी पनि हुन्छ, कुरा पनि मिल्छ, त्यसैले हो क्या।
आफ्नो काम आफै गरे भइगयो नि, किन अरूसँग मिल्नु पर्यो र? त्यसो भए यसो गरौँ है साली नानी, के गरौँ भने आजदेखि हामी कसैको काम गर्नु पनि नजाउँ, हाम्रो पनि काम गर्नलाई कोही मान्छेलाई नबोलाऊँ, हुँदैन? अब बिहे नै गर्नु पर्यो भने पनि तिम्रो बिहेमा है म एकजना जन्ती जान्छु, मेरो बिहेमा तिमी मात्रै जानु। के गरे हामी मऱ्यौँ भने नि, म मरेँ भने तिमीले लिएर गएर भिरमा लिएर गएर मिल्काइदिनु एक्लै। तिमी के गरी मऱ्यौ भने पनि तिम्रो लासलाई बोकेर लिएर गएर म जङ्गलमा लिएर गएर मिल्काइदिन्छु, हुन्छ? हे भिनाजुसँग कुरा गरे कुरैको दुःख, अब कुरा गर्दिनँ म। हेरन्थे कुरा गऱ्यो कुरैको दुःख, भिनाजुसँग त मिठो मिठो राम्रो राम्रो कुरा गर्नु पर्यो नि त। बटारिया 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 कुरा गरेर हुन्छ? बोले हेर नि त, बोला। रविन्द्र साहु देख्यो भने त म्याङ गरेर बिराज जस्तो हुन्छ अरे। त्यो झापट साली रिसाएर गयो कि क्या हो, यसो फकाउनु पर्यो भित्र गएर। भो फकाउनु पर्दैन, कुन बेला त्यो अन्टालाई भेटौँ जस्तो भइरहेको होला मनमा चाहिँ, मुखले चाहिँ यहाँ मसँग ठिक्क पारा नाटक पार्छौ। जतिखेर नि त्यो अनिताको मात्रै कुरा गर्ने होइन है, मैले भनिदिएको छु कुनै दिन पत्ता लागिहाल्छ नि त्यो संसारको अनौठोले किन झडा पार्दैछ भनेर। भो पत्ता लगाइरहनु पर्दैन, त्यसलाई यही घरमा ल्याएर राख्ने भयो नि राख, तिम्रो यो झुप्रो घरमा। हुँदा हुँदा मेरो घर पनि झुप्रो हुन थालो होइन तिमीलाई टाइम लाएर। मोहाल ल मोहाल पनि के हुन्थ्यो, दरबार ल राजाको दरबार जत्रै छ हजुरको घर। सबै रोगको ओखती हुन्छ, तर यो किचकिच र झडा गर्ने रोगको उपचार कहिल्यै नहुँदो रहेछ है। अब मलाई सुख सालमा राखा भए पो मलाई दुःख होला भनी डर हुन्छ। म नराम्रो, मेरा चेलीबेटी नराम्रा, घर पनि झुप्रो, यसरी न्यु खोजिरहने रोगको औषधि केही नहुँदो रहेछ। औषधि पाउने भए मै बन्दगी बसेर त्यो औषधि ल्याएर तिमीलाई खुवाइदिन्थेँ, बुझ्यौ? किन बन्दगी बस्नु पर्यो भने त्यो एउटी थियो नि काहीँ नभएकी नखर मौली, त्यसैको घरमा गएर भत्त लाग्यो भइगयो नि। बिहानै त्यसकै कुरा, दिउँसै त्यसकै कुरा, राति त्यसकै कुरा, सपनामा पनि त्यसकै कुरा। हे भगवान, मैले त कुरा मात्रै गरे हो नि, तिमी त्यहीसँग जिन्दगी बिताउने सुर गर्दैछौ, थाहा छैन भने होला मलाई। यसका कुरा सुनेर मेरो भयगरको व्यवहार लथालिङ्ग हुन्छ। ल गएँ म। जाऊ जाऊ जाऊ, गए नि केही पनि हुँदैन, बाटोमा कुरिरकी होली नि त्यो, नभए घरैमा गएर भेटे नि हुन्छ। तिमी कतिखेर घर आउँछौ भनेर म सोधिदिने क्यारे। हुन छारो दिमाग खराब गराउँदो रहेछ नि यहाँ मलाई। तिमीले पनि यति टाउको खाएको छन् कि मेरो। आमा नमस्ते। नमस्ते बाबु। तपाईँलाई सन्चो भएन कि क्या हो? खोइ बाबु, के सन्चो छ भनौँ कि सन्चो छैन भनौँ बाबु। किन यस्तो निराश हुनुभएको आमा? धेरै चिन्ता लिनु पनि स्वास्थ्यको लागि राम्रो हुँदैन नि। चिन्ता लिन्न भने त हो नि रविन्द्र बाबु, मनै मान्दैन। सबैभन्दा खराब त रविन्द्र बाबु मनै रहेछ। कहाँ मन नराम्रो हुनु नि आमा? संसारमा सबैभन्दा राम्रो भनेको हाम्रो मन हो। हाम्रो मन भनेको त सफा कञ्चन हुनुपर्छ। हेर्नुहोस् आमा, हाम्रो मनलाई नराम्रो भनेर कहिले सोच्नुहुन्न। हाम्रो मन त एकदम राम्रो सफा छ भनेर सोच्नुपर्छ। ज्यानमा तागत गर्दै गएपछि अलिकति अर्कै हुँदो रहेछ रविन्द्र बाबु। तपाईँका छोराबुहारीले तपाईँलाई राम्रोसँग हेर्दैन नि क्या? मलाई शङ्का लागेको छ आमा।
ल भन्नुहोस् त आमा, मेरो शङ्का सत्य हो कि असत्य हो? यदि मैले गरेको शङ्का सत्य भयो भने तपाईँको छोरो रिठेलाई बोलाएर राम्रोसँग सम्झाएर पठाइदिन्छु आमा। त्यो पिलनबारे नामर्दलाई सम्झाउनु पर्दैन बाबु। त्यसले आफ्नै ज्यानमा परेको लिखा जिम्रा त तलाउन सक्दैन, त्यस्तालाई सम्झाएर के काम? त्यसो भए हजुरको बुहारीलाई चाहिँ सम्झाउनु पर्ने हो त आमा मैले। खास कुरा के हो नराजिकन भन्नुहोस् त आमा मलाई। रविन्द्र बाबु, समय आएपछि सबै थाहा पाउनुहुन्छ। मैले भनेको तपाईँले पत्याउनुहुन्न के अरे? के भएछ यति सोझी आमालाई? मुख पनि मलिनु देख्छु, रोको जस्तो छ अनुहार पनि। के पिर परेछ सोझी आमालाई? केही पिर परे भन भन्दा केही पनि भनिनन्। खै के हो सोझालाई यस्तै हुन्छ कि? सन्तानले पनि मलाई कति चाहिँ दुःख दिन सकेको होला। लु अब त ढुक्क भए। घरमा भेटिन्छ कि भेटिँदैन भन्दै सोच्दै आएको, ठ्याक्कै घरमा भेट्यो। के गर्दै गाउँथली भाउजू? बसिरा देखेनौ कि क्या हो? अनि घरमा होला कि नहोला भन्नलाई कसैको करोडौँको खाएर भागेको हो र मैले? एउटा नयाँ गाना आएको रहेछ कि भाउजू, त्यसमा टिकटक बनाउँ भनेको। दुईजनाले बनाउनु पर्ने रहेछ। यो नानीसँग बनाएको म्याचै खाएन, त्यही भएर भाउजूकोमा आएको नि। के किन कुरा होला भनेको त टिकटक बनाउने रे, बनाउँदैनमा टिकटक सिकटक। यहाँ मान्छेलाई यत्रो सानो घरलाई ढलान थपेर कसरी ठुलो बनाउला भन्ने टेन्सन भइरहेको बेलामा टिकटक सिकटक बनाउँदैनमा टिकटक। झन् राम्रो गानामा टिकटक बनाएर भाउजूलाई भाइरल गरौँ, फ्यान फलोवर्स बढाइदिउँ भनेको नबनाउने रे। टिकटकले लाउन दिन्छ कि खान दिन्छ कि पैसा दिन्छ हो तिमीलाई? झन् राम्रो गीतमा टिकटक बनाइदिउँ, भाउजूको फ्यान फलोवर्स बढाइदिउँ भनेको खुबै म यो भन्दो रहेछ। जाउँ नानी। यत्रै भइस कि टिकटक बनाउनु परेको रे। काम नबाकी छडौरी बच्चा जस्तो व्यवहार गर्छ। हे तेरिका, आज फेरि यो किचकिचे अनितालाई भेट्यो। अब यसले भेटेर फेरि बिहे गरौँ भन्छ। होइन रिते दाई, किन रुँदै हिँड्नु भएको? घरबाट निकालिदिनु भयो के हो बुढीले?
हेर अनिता, अब तिमी पनि जति सक्दो छिटो बिहे गरिहाल। मैले बिहे नगर्दा तिमीलाई के को टेन्सन भयो? हेर, तिमीले बिहे नगर्ने बेलासम्म यो गाउँमा सबैलाई टेन्सन हुने भयो। मलाई त टेन्सन भएको छैन, तिमीले चाहिँ किन टेन्सन भएको? बरु तपाईँ चाहिँ किन रुँदै रुँदै हिँड्नु भएको भन्नु न। तिमीलाई पाइन भनेर म रुँदै हिँडेको। अब म फेरि तिमीसँग बिहा गर्दिन चाहिँ नभन ल। तिमीसँग विवाह गरेपछि त तिम्रो बुढीले फरिया उचालेर मलाई भुटाल्न आइहाल्छ नि त। ए अन्त सुन न, तेरिका भागिहालिन्। यसै गरी त्यो गौँथलीलाई पनि मेरो घरबाट लखट्ने कसरी होला? हे भगवान्। ए सल्यानी, ए सल्यानी, के भयो, किन बोलाउनु भएको घाँटी फुट्ने गरेर? अब म खेतमा यसो रोपो गर्ने बेला भयो कि भएन भनेर हेरेर आउँछु। तिमी कहीँ बाहिर जाने होइन, कसैलाई भेट्ने होइन, त्यही भन्नुलाई बोलाएको। भित्र आनन्दले बस्ने, कहीँ नजाने है। ल म गएँ। किन कुरा भन्न लाग्नुभयो भनेर भनेको त घरमै बस परे। यति कुरा त पहिल्यै भने भए भइहाल्थ्यो नि। आमा नमस्कार हजुर। नमस्ते बाबु, चित्रे बाबु, कताबाट? यसो खेततिर जान्ला। अनि के हो, फेरि घरमा झगडा पऱ्यो क्या हो? मुख एकदम अँधेरो अँधेरो देख्छु। के गर्ने चित्रे बाबु, उजुनीमा मैले ठुलो पाप गरेर रहेछु। अहिले रुँदै हिँड्नु परेको छ। हात तेरिका किन रुँदै हिँड्नु पर्यो? यहाँ बस्नु एकछिन। किन रुनु धेरै ल भन्नु। आमा पनि पुरानै सोचाइको हुनुहुन्छ भने अब उजुनीको कुरा गर्नुहुन्छ। हेर्नुहोस् आमा, यो 21औं शताब्दीका आधुनिक मान्छेले तपाईँले भनेको कुरा पत्याउँदैन। अहिलेका मान्छेलाई यो पाप धर्म भन्ने केही थाहा छैन आमा। जसरी हुन्छ आफूले जित्नुपर्छ। मान्छे मार्नु परोस्, काट्नु परोस्, लुट्नु परोस्, चोर्नु परोस्, ढाँट्नु परोस्, जसरी हुन्छ जित्नु परेछ। जन्मिन अलि ढिला भएछ बाबु। 2-4 वर्ष अगाडि नै मरिसक्नु पर्ने। अझै के देख्नु पर्ने हो बाबु मैले? अब देख्नु त परेको नि आमा, नहेरिकन सुखै छैन। तर अरूलाई दुःख परेको हेर्नु र आफैले दुःख भोग्नु चाहिँ अलिकति फरक छ आमा। हेर्नुहोस् आमा, अहिले तपाईँलाई के लागिरह्यो होला भने नि, यो संसारमा सबै खुसी छन्, म मात्रै दुःखी भएँ, म मात्रै रुनु परेको छ भन्ने लागिरह्यो होला। तर त्यस्तो होइन आमा, यो संसारमा सबै दुःखी छन्, कोही खुसी छैनन्। म जस्तो दुःखी अभागी चाहिँ कोही छैनन् बाबु। मैले जस्तो दुःख पनि कसैले पाएको छैन। हेर्नुहोस् आमा, वास्तवमा यो तपाईँको घरको जुन समस्या छ नि, यो धेरै ठुलो समस्या चाहिँ होइन। तर के गर्नु, छोरोले बुहारीलाई तल आउनु सकेन, तपाईँको छोरो रिठेले त्यो गौँथलीलाई ठ्याक्क तल आइदियो भए केही थिएन समस्या। अब फेरि त्यो रिठेलाई कमिलालाई मुतैको पहिरो भए जस्तो बुहारीलाई के गर्नु नसक्ने रहेछ। त्यही भएर यति चिन्ता पर्यो हो क्या तपाईँलाई? के गर्ने चित्रे बाबु, यो एकमुठी सास फ्यास जान पनि सकेन मलाई। हे भगवान्, नरुनु न आमा, नरुनु। नरुनु।
भाउजू धन्न एकै मिनटले भेट भयो। यत्रो चिप्लो हिलो बाटो हिँडेर आएको, नत्र त भेट नभएको भए बर्बादै हुने रहेछ नि। हिँड्न त नानी साइडमा हिँड्या रहेछौ। लो भन त के कति कामले आयो? आज मलाई अलि हतार छ के? तिमीलाई चिया खुवाउने फुर्सद पनि छैन मेरो आज। धेरै हतारमा हुनुहुँदो रहेछ भाउजू। म यसो आज भाउजूसँग टिकटक बनाउनु भनेर आएकी। हे भगवान, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई चाहिँ खानैको धन्दा भन्थे। यो धड्कनलाई चाहिँ टिकटकको धन्दा परेछ। मलाई यो टिकटकमा चाहिँ खासै चासो छैन नानी। अब अर्थ केही कुरो भएदेखि भन, नत्र मलाई हतार छ, म हिँडी। हेर्नु न रमाइली भाउजू, एउटा नयाँ गाना आएको रहेछ, त्यसमा दुईजनाले टिकटक बनाउनु पर्ने रहेछ। यो नानीसँग गरेको, यसले गर्दै गरिन, त्यो भएर हिलो चिप्लो बाटो दौडिँदै भाउजू भएकोमा आएको म। अब यस्तो कामको बेला छ, यसो मकै दोहोरो गोडे पनि हुने, रोपो गोडे पनि हुने, बारीतिर गरे यसो खनखान गरे पनि हुने। कहीँ नभएको टिकटक चाहिएको छ यसलाई। काम नै त्यति मात्रै हो टिकटक बनाउने। यस्तो हिलो चिप्लो बाटो हिँडेर आएको, तपाईँले टिकटक बनाउनु मान्नु भएन। ठिकै छ, जाऊँ हामी त। यत्रो काम छ, दोहोरो मकै गोडे पनि हुने, रोपो गोडे पनि हुने, यसो बारीतिर खनखान गरेर पानी लगाइदिए पनि हुने। खाली टिकटक टिकटक सुट्ने। होइन ए बाँदरनी, त कता हिँडिस्? तँलाई मेरो घर अस्ति किन जानु भनेर लाग्यो तँलाई? त्यही कुराले आजसम्म मेरो घर झगडा भइराखेको छ, बुझिस्? यति राम्री मान्छेलाई किन बाँदर्ने भनेको? के म राम्री छैन र? तँलाई होइन, तेरो व्यवहारलाई बाँदर्नी भने। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बिगार्छ। त्यही भएर तेरो व्यवहारलाई बाँदर्नी भने, बुझिस्? न तैँले तेरो घर बनाइस्, बेकारमा मेरो घर बिगार्दिस् टाइम मिलाएर। कोरोनाको टाइममा घर मात्रै बस्नु पर्यो, त्यही भएर रमाइलो गर्न नपाए, त्यति मात्रै गरेको। तेरीमा तँलाई अर्काको घर बिगारेर तँलाई रमाइलो गर्नु पर्यो हो? टाइम मिलाएर। तै जस्ताले गर्दा अरूको घरबार कति बिग्रिया छ, तँलाई त म कहाँ छोड्छु र? सरी के सरी, म त रमाइलो मात्रै गर्न खोजेको नि त। ए बक, कहाँ भाग्छस् हो त? तेरो टाउको पक्क फुटाएर अनि मात्रै रमाइलो गर्छु म पनि, बक तँलाई। अरे यहाँ आइज, यहाँ आइज भने सुन्नुहोस्। किन र रविन्द्र साहब, केही काम गर्नुपर्ने छ र? अहिले काम केही पनि छैन रिटे। खेतमा पानी परिरहेको छ, आकाशकै पानीले पुगेको छ, कुला पानी लाउनु पर्ने भएको छैन। मकै भाँच्ने बेला अलि भएको छैन। अनि कामै नभएको भए किन बोलाउनु भएको त रविन्द्र साहब? म झन् काम होला भनेर त्यहाँदेखि यहाँ हतार हतार आएँ। तेरी आमालाई मैले होइन बाटोमा भेटेको थिएँ। तेरी आमा रुँदै रुँदै हिँडाइदिन्। के भयो आमा भनेर सोधेको, केही भन्नु भएन। लमन, तैँले तेरी आमालाई के भनिस्? मैले त केही गरेको छैन रविन्द्र साहब, कसम हो। अनि किन रुँदै हिँडिन् त ती बुढी आमा? हेर रिटे, बाउ आमालाई जसले रुवाउँछ त्यसले कहिले पनि जिन्दगीमा सुख पाउँदैन, बुझिस्? आजसम्म आमाले मलाई केही भन्या नि छैन, अनि आमालाई मैले ठुलो स्वर गरे पनि छैन, कसम। हस् रविन्द्र साहब, म अब जाउँ। मैले आमालाई पनि केही भन्या छैन, आमाले पनि मलाई केही भन्या छैन। कुनै दिन मैले आमालाई हेला गरे भने थाहा पाएँ भने तेरो दसैँमा मासु खाने बङ्गारसँग झारिदिन्छु, बुझिस्?
लिखेका सन्तान पनि घरमा नआउँदा क्या आनन्द हुँदो रहेछ बा। आफै पकायो आफै खायो, कसैले नुन लागेन भनेको सुन्नु पनि पर्यो होइन, पिरो भयो भनेको पनि सुन्नु पर्यो होइन, त्यो बुढीको ठस ठस सुन्नु पनि पर्यो होइन, त्यो लिखेको बिग्रेको थुतुनो हेर्नु पनि पर्यो होइन। तिनीहरूको खलक यो घरमा नआउँदा मलाई एकदमै आनन्द आइरहेछ। हे भगवान्, यो गौँथलीले बासेर बसी टिक्नु दिएको छैन घरमा। उता रविन्द्र साउले पनि आमालाई देखेछन् क्या अरे, आमा किन रुँदै हिँडेको भनेर कराएको कराइछन्। हे भगवान्, मलाई कति टेन्सन दिएको होला नि। त्यो गौँथलीलाई भेटेर घाँटी निचोरेर चिरबिर च्यार पार्न पाए आनन्द हुन्थ्यो। त्यो गौँथलीको घाँटी निचोरेर चिरिबिरी च्यार पार्ने मान्छेलाई म फोन गर्थेँ। तपाईँ चिन्ता नलिनु, नर्नु त। चित्रे बाबु, तपाईँले कसलाई फोन गर्न आउनु भएको, पहिला मलाई भनेर फोन गर्नु न। कसले फोन गरेछ? हेलो अविनाजु, नमस्कार। होइन चित्रे बाबु, तपाईँले ज्वाइँलाई फोन गर्नु भएको हो क्या हो? यो कुरा नभन्नु है ज्वाइँ साहबलाई, मेरो कसम। हामी त आरामै छौँ चित्रे बाबु, त्यो त के छ नि? अनि हाम्रा ससुराली खलकलाई चाहिँ के छ नि? भिनाजु, होइन तपाईँ ससुरालीतिर नआउनु भयो कि हाम्रो घरमा चाहिँ नछिर्नु भयो कि तपाईँको त मुखै देख्नु गाह्रो भयो त। म त्यता आएको छैन, त्यही भएर हो नि। म ससुराली आयो भने त छिरिहाल्छु नि। यो मान्छेसँग भेटघाट गर्नै नमिल्ने रोग आएर हो नि बाबु, त्यही भएर भेटघाट नभएको। अब यो रोग हाम्रो गाउँमा मात्रै आएको हो त भिनाजु? संसारमै आएको नि। अब घरभित्रै बस्नु ठिक रहेछ? घरभित्र बस्दा बाँचिन्छ, बाहिर निक्लिँदा मरिन्छ भने घरभित्र चुप लाएर बसिरहने नि। अब त्यही भएर ननिस्कियो नि घरबाट। ज्यान रहे त भेटघाट गर्दै गरौँला नि। यो रोग अलि कम हुँदै गएको छ क्या रे, त्यसपछि भेट्नुपर्छ। खोइ भिनाजु, यो अब हामीले नबुझेको कुरा पर्यो। सरकारले जे भन्यो त्यो मान्नु परेको। पसल बन्द, हिँडडुल बन्द, गाडी बन्द, अब विदेश आउने जाने पिले नै बन्द छ। रोग पनि त्यस्तै। यससाल बाढी पहिरो पनि अति नै आयो के। हाम्रो घर नजिकको त झलुङ्गे पुलै बगाइदियो। ए पुल नै बगायो है भिनाजु? त्यसो भए आबत जाबत गर्नुलाई त खोला घटेपछि मात्रै होला। ए हस् बाबु हस्, हाम्रो ससुरालीलाई पनि यसो सम्झ्या छ भनिदिनु है। हस् भिनाजु, हस्। नमस्कार भाइ। हस् भाइ। हस् हस् हस्, नमस्ते ल, बाई बाई। तेरिका आमा पनि यो सबै कुरा ज्वाइँलाई भनिदिए भाइ, ज्वाइँले सब कुरा मिलाइहाल्थ्यो नि। त्यही माथि न ज्वाइँले तपाईँलाई छोरीको घरमा लिएर गएर पाल्थे कि। रुँदै हिँड्नु भएको छ, यो समस्याको समाधान गरिदिउँ आमाको भनेर भने पुरै नगर भन्नुभयो। ल हिँड्नु जाउँ उठेर, अब नरुँ। मेरो घर
खुसीले बाँच्न नदिने भएपछि तँलाई खुसीले बाँच्न दिन्छु म। यसलाई नमारी छोड्दिनँ म। महिलामाथि हात गर्ने गाउँले बोलाऊ। फेरि महिलामाथि हात पात्छ यसले। मारौँ त। ए दाइ नकुट्नु नकुट्नु। मोबाइल पनि छैन भिनाजुलाई फोन गर्न। अन्ताले मार्दिनु हो कि? तपाईँको बुढोले मलाई मार्न लाग्यो, मलाई बचाउनु। होइन के हो तिमीहरूको? अस्ति भर्खर मिलेको र आजै बिग्रिसक्यो तिमीहरूको। के हो यो छिनमै मिल्ने छिनमै बिग्रिने? मैले कुरा बोल्न सकिनँ नि। तँलाई हुँदैन भएको कुरा अर्का गर किन लिएर यसलाई त नमारी छोड्नु हुँदैन। तँलाई यसो यसो भन्नु भन्न कसले पठायो हो? र भन् त। होइन होइन, म आफै आएको, घरमा अल्छी लाएर म आफै आएको नि त। ल भन् त अन्त, तँलाई म नभएको बेलामा मेरो बुढाले हाम्रो घरमा आइजो भनेर बोलाएको हो कि होइन? कसम दिदी, म एकछिन यसो रमाइलो मात्रै गरेको। अनि तँलाई रमाइलो गर्न मन लागेर छ त? गीत गाउनु, नाच्नु, हरेक थरी गर्ने छ त यसो रमाइलो गर्ने कुराहरू। अनि मेरै घरमा आएर मेरै बुढाले बोलाएको भनेर भन्नुपर्छ त तैँले? तँ डराउनु पर्दैन, म पनि तँलाई केही गर्दिनँ, अनि यिनलाई पनि तँलाई केही गर्न दिन्न। तर तैँले साँचो कुरा चाहिँ बोल्नुपर्छ। हेर अन्त मलाई भिनाजुले केही भन्नु भएको छैन। तिमी पनि कुरै नबुझी यस्ताको पछाडि लाग्छौ। यो छ नि यो नभएको कुरालाई नि हो भने जस्तो गर्छ। अब भन्दिन, मरेकै कहिले पनि भन्दैन। ए बुढा, कुकुरले आफ्नो खुट्टा टोक्यो भनेर तिमी आफै कुकुरको खुट्टा टोक्न गयौ भने तिमी र कुकुरमा के फरक भयो? त्यसलाई केही पनि गर्न पर्दैन। मैले सबै कुरा थाहा पाइसकेँ। तँ बोलाएर हिँड घर हिँड। सुन मेरा कुरा, तिमी पनि कौवाले कान लगाउन कानै नछामिकन कौवाको पछाडि दौडिँदै हिँड्छौ नि। तिमीले आज मलाई यो पिचा नरोकेको भए त्यसको आज अन्तिम दिन बनाइदिन्थ्यो, बुझौ? तेरी आदेशमा नआउन बुढा, हिँड घर। तँ बोलाएर मैले भने मान के हिँड। ल हिँड। हुँदै के नहेर भने कति आँखा तरेर हेर्छौ के? होइन म त्यसलाई छोड्दिनँ कि अब। चुप लाएर हिँड भने घर मैले भने। होइन, आज मलाई यति धेरै खुसी किन लागिरहेछ? अनि कुनै अमूल्य चिज मैले उपहारमा पाकी पनि छैन, मलाई चिट्ठा पनि परेको छैन। अनि यी लेखेका सन्तानले मलाई सुनको औँठी, तिलरी, गरगहना पनि केही दिएका छैन। त्यही पनि आज मलाई संसारै जितेको जस्तो लागिरहेछ। यति धेरै खुसी आज मलाई
ठाउँ बन्छन्। दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन। देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम। त्यसैले त हाम्रो